नेपाल उद्योग वाणिज्य महासंघले अर्थतन्त्र सुधार गर्न राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को मार्गचित्र सार्वजनिक गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले अर्थतन्त्र सुधार र निजी क्षेत्रको तर्फबाट मुलुकको समृद्धिमा योगदान दिनका लागि राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को मार्गचित्र तयार पारिएको बताए। नेपाल उद्योग वाणिज्य महासंघको 55औं वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसको अवसरमा शनिबार आयोजित कार्यक्रममा गोल्छाले मुलुकको अर्थतन्त्रमा करिब 70% योगदान दिइरहेको निजी क्षेत्र सम्मानित हुँदै गएमा मात्र समुन्नति पनि सँगसँगै आउने बताए। अब हामी पनि एक प्रष्ट भिजन लिएर अर्थतन्त्रको सुधारको लागि लाग्न आवश्यक छ। त्यसैले सुरुवात हो यो हाम्रो तयार पारेको राष्ट्रिय आर्थिक रूपान्तरण 2030। यसको मुख्य उद्देश्य निजी क्षेत्रले मुलुकको समृद्धिमा योगदान दिनको लागि मार्गचित्र तयार पार्नु हो। हामी मुलुकको समृद्धिमा अहिलेभन्दा अझ बढी व्यवस्थित र प्रभावकारी योगदान दिनु हो। त्यसैले त हामी नयाँ नाराको साथ प्रस्तुत हुँदैछौँ। अध्यक्ष गोल्छाले भिजन पेपर इमानदारीपूर्वक कार्यान्वयन हुँदा आगामी दशकमा 150 अर्ब डलर भन्दा बढी लगानी हुने विश्वास व्यक्त गरे। उनले बजेटको आकार बढाएर मात्रै विकास सम्भव नभएको भन्दै अनुत्पादक क्षेत्रको खर्चमा बजेट कम गर्न सुझाव दिए। राष्ट्रिय आर्थिक रूपान्तरण 2030 को निर्माण गर्नु भनेको जम्मा 5% मात्रै काम हो। 95% काम अहिले बाँकी नै छ, अर्थात् वास्तवमा यसको काम अब सुरु भएको छ। हामीले भिजन पेपर पनि भन्ने गरेको राष्ट्रिय आर्थिक रूपान्तरण कार्यान्वयन एकाइ मेरी संयोजकतामा गठन हुँदैछ। महासंघका सबै समिति र फोरमहरूले यसको कार्यान्वयनको लागि संयन्त्र हुनेछन्। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले आर्थिक रूपान्तरण 2030 को कार्यान्वयनमा सबै पक्षको योगदान आवश्यक रहेको बताए। उनले आगामी आर्थिक वर्षको बजेट र मौद्रिक नीतिका सम्बन्धमा आफूहरूले दिने सुझावलाई सरकारले सकारात्मक रूपमा लिने अपेक्षा गरेको बताए। महासंघले तयार पारेको आर्थिक रूपान्तरण 2030 लाई हामी भिजन पेपर पनि भन्ने गरेका छौँ। यसको कार्यान्वयन यथार्थ रूपमा महासंघ, नेपाल सरकार एवं सरकारवाला सबै निकायहरूसँग समन्वय, सहकार्य र सहभागिताबाट मात्र चाहिँ सम्भव छ। सशक्त लगानी र व्यवसायको थप विस्तार गर्न अहिलेको आयकर, मूल्य अभिवृद्धि कर, भ्याट लगायत राजस्व सम्बन्ध नियमहरू पनि समयानुकूल चाहिँ सुधार आवश्यक छ। कार्यक्रममा सहभागीले देशको आर्थिक विकासमा सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने नीति लिन आवश्यक रहेको सुझाव दिएका थिए।